नमस्कार, बिग एफएम 101.2 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम फेस टु फेसको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम फेस टु फेसमा हामीले विशेष गरी बिजनेस, हेल्थ र एजुकेसन यो तिनवटा क्षेत्रसँग सामिप्य भएर अगाडि बढ्दै आइरहेका छौँ। तदनुरूप प्रत्यक्ष वा अप्रत्यक्ष तपाईँहरूको सहभागिताले गर्दा हामीमा हौसला थपिरहेको छ। आजको यो दिन भनेको हामी सम्पूर्ण नेपालीहरूको दोस्रो महान चाड भाइटिकाको सुअवसरमा हामी विभिन्न कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। मसँग स्टुडियोमा हुनुहुन्छ विशाल महादेव, मूर्ति निर्माण एवं पर्यटकीय प्रवर्धन समितिका सदस्य राजु छेत्री। आजको यस श्रृङ्खलामा मैले उहाँसँगै विभिन्न कुराकानी गर्नेछु। पोखरा 25 पुम्दी कोटमा विशाल 108 शिवलिङ्ग सहित 108 फिटको महादेवको मूर्ति बनाउने विषयले पोखरा मात्रै होइन अहिलेको यो समयमा नेपाल नै एक किसिमबाट तातिएको छ। पोखरालाई सबैले मान्ने गर्छन्, एउटा पर्यटकीय राम्रो क्षेत्र हो जहाँबाट व्यावसायिक सफलता पनि हासिल गर्न सक्छ र त्यो व्यावसायिक सोची अनुरूप लिन सकिरहेका छैनौँ। यसमा सरकारको आफ्नो ठाउँमा केही र स्थानीय क्षेत्रबाट पनि त्यो पहल सोची अनुरूप र अपेक्षित रूपमा नभएको हुन सक्छ। यही विषयसँग केन्द्रित रहेर पोखरा 25 को जुन पुम्दी कोट छ, ठाउँ पनि एकदमै उत्कृष्ट र पर्यटकीय गन्तव्य बनाउनका लागि यो चाहिँ आवश्यक छ। पर्यटकीय गन्तव्य पोखरा बने पनि यहाँ आउने पर्यटकहरू दुई दिनको मात्रै बसाई भयो भने सबै घुमेर सकिन्छ भन्ने धेरै ठाउँबाट सुनिरहेको यो समयमा पोखराको छोरी पाटनदेखि 85 सम्मको जुन दूरी छ, पर्यटकीय विस्तार गर्न सकियो भने दुई तिन दिनको बसाई यही क्षेत्रमा मात्र गर्न सकिन्छ भन्ने खालको एक किसिमको आकलन, विचार, विमर्श पनि उठिरहेको छ। यसैसँग केन्द्रित भएर आज विभिन्न कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राजु छेत्रीज्यू। राजु सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते कमलजी। सन्चै हुनुहुन्छ? हजुर, ठिक छु। दिनचर्या कसरी बितेको छ? मुख्यतः म एउटा अध्येता पनि हो, अध्ययन गरिरहेको छु। अब अहिले मेरो आफ्नै व्यवसाय पनि छ, एउटा मेरो कृषि व्यवसाय पनि छ। त्यसमा मुख्यतः हामी अहिले चाहिँ पुम्दीकोटमा स्तुपा पोखरा फेवातालको माथिपट्टि यहाँहरूले देखिराख्नु भएको छ, फेवातालको माथिपट्टि जो एउटा व्हाइट स्तुपा छ, जपनिजले बनाएको स्तुपा, त्योभन्दा ठिक माथिको डाँडोमा एउटा विशाल महादेवको मूर्ति सहितको पर्यटकीय प्रवर्धनको लागि विभिन्न चाहिँ त्यहाँ प्रोजेक्टहरू सुरु गर्न गइरहेछौँ। हामी त्यही काममा व्यस्त छौँ अहिले। 108 फिटको महादेवको मूर्ति बनाउने र त्यसलाई एउटा पर्यटकीय राम्रो गन्तव्य बनाउने भनिएको छ। यसलाई पर्यटकीय गन्तव्य सँगसँगै त्यहाँको स्थानीय स्तरको जीवन स्तरलाई अलिकति वृद्धि गर्दै विकासतर्फ उन्मुख गराउनका लागि के चाहिँ गर्न आवश्यक छ? अहिले कमलजी, मुख्यतः पुम्दी एउटा आर्थिक उत्पादनको हिसाबले महत्त्वपूर्ण एउटा कृषि क्षेत्र हो। खास गरी अब पोखराको लागि चाहिने दुध, पोखराको लागि चाहिने तरकारी र केही अन्नको पनि एउटा भण्डार हो पुम्दी। पछिल्लोचोटि यहाँलाई थाहा छ, यहाँभन्दा अगाडि 85 जनाको लागि वर्षमा हजारौँ मानिसहरू, हजारौँ पर्यटकहरू, खासमा पश्चिमीहरू चाहिँ 85 जनी अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी यो 6 महिना 85 जनाको लागि डेमसाइड हुँदै पुम्दीकोटमा एक दिन वा दुई दिन बास बसेर त्यसपछि 85 जनी एउटा अभियानै हुन्थ्यो त्यो बेला। अहिले विभिन्न ठाउँबाट बाटोहरू गएकोले, बाटोको सुगमताको कारणले गर्दा त्यो क्षेत्रमा क्षेत्रबाट हिँड्ने पर्यटकहरू अलिक कम छन्। त्यो क्षेत्र आफैमा एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो, त्यसको प्रवर्धन र व्यवस्थापन गर्न नसकेको कारणले गर्दा त्यो पिछडिएको। हामी मुख्यतः अहिले त्यही काममा चाहिँ जोडिएका छौँ र त्यसलाई कसरी, त्यो पर्यटकीय क्षेत्रलाई कसरी व्यवस्थित गर्ने र कसरी त्यो क्षेत्रको प्रवर्धन गर्ने हाम्रो मुख्य ध्यान चाहिँ त्यहाँ हो अहिले कमलजी। अब ठाउँ ठाउँमा विभिन्न धार्मिक समुदायहरूले आफ्ना धर्मका मण्डलीहरू बनाउने, चर्चहरू बनाउने त्यो गरिरहेछ। अब हामी एउटा व्यवस्थित र अलि आकर्षक खालको, सबैले देख्ने र सबैको श्रद्धाको हिसाबले सबै पुग्ने एउटा ठाउँ बनाऊ, त्यसलाई एउटा केन्द्र बनाऊ। किनभने साना साना ठाउँहरू मा मानिसहरू छिरलिएर गएका छन् भने अब एकत्रित हिसाबले मानिसहरूलाई जाने एउटा धार्मिक केन्द्र बनाऊ भन्ने हिसाबले त्यसलाई धार्मिक केन्द्रको रूपमा हामीले प्रवर्धन गर्न खोजेको। जस्तै त्यो ठाउँ धार्मिक रूपमा हो या पर्यटन, धार्मिक पर्यटन दुइटै जोड्न खोजेको, दुइटै जोडिन्छ। अनि एउटा कुरा बहसको विषय पनि भन्छ नि, पुम्दी कोटमा नै शिव को विशाल मूर्ति बनाउनु पर्नेको पछाडि कारण चाहिँ के छ, त्यसको इतिहास के छ भने कमलजी, जहिलेबाट त्यहाँ बरालहरू, खास गरेर पुम्दी चाहिँ आबादी क्षेत्र भयो, त्यहाँ बाहिरबाट मानिसहरू आएर चाहिँ बस्नको लागि योग्य ठाउँ छ भनेर 400-500 वर्ष अगाडिदेखि मानिसहरू त्यहाँ बस्न सुरु गरे, त्यो बेलादेखि नै त्यो ठाउँ एउटा धार्मिक आस्थाको, एउटा धार्मिक पीठको रूपमा विकसित भएको ठाउँ, धार्मिक पीठको रूपमा विकसित भएको ठाउँ हो।
त्यो ठाउँमा मानिसहरूले आफ्ना अप्ठ्यारोहरू पर्दाखेरि त्यहाँ ईश्वरलाई सम्झिने एउटा ईश्वरको प्रतीकको एउटा डाँडाको रूपमा पनि विकास थियो। त्यही ठाउँलाई हामीले थोरै व्यवस्थित मात्रै गर्न खोजेको। यहाँभन्दा अगाडि पनि त्यहाँ मन्दिर थियो, त्यहाँ चाहिँ भूमेश्वरको मन्दिर थियो। मानिसहरूले चाहिँ त्यहाँ समय समयमा चाहिँ कहिले चाहिँ अब खण्ड वृष्टि हुने, कहिले अल्प वृष्टि हुने, कहिले चाहिँ अब असिना पर्ने, यो कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ प्रकृतिबाट आजित भएको बेलामा त्यहाँ गएर पूजापाठ गर्ने, पूजा अर्चना गर्ने र चाहिँ त्यहाँ चाहिँ पूजा अर्चना गरिसके पछाडि मानिसहरूको अब स्वाभाविक प्राकृतिक नियमअनुसार हो यसलाई त्यसरी नै मानौँ। मानिसहरूको एउटा विश्वास चाहिँ त्यो छ कि त्यहाँ चाहिँ हाम्रो हिन्दूको एउटा पीठ छ, त्यहाँ एउटा शक्ति छ, त्यसलाई शक्ति केन्द्रको रूपमा त्यसलाई चाहिँ त्यो बेलाका मानिसहरूले आफ्नो क्षमता अनुसार त्यसलाई व्यवस्थित गरेका थिए, विकसित गरेका थिए, भलै त्यो सानो रूपमा थियो। र अहिलेको अहिले अब हामी जुन स्तरमा छौँ, समाजको उत्पादनको हिसाबले हामी जुन स्तरमा छौँ, अब त्यसलाई चाहिँ विकास गरेर अलि माथिल्लो स्तरमा लान सकिन्छ भन्ने हामीले चाहिँ छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ र अब हामी त्यसकारण योजना बनाएर अगाडि बढेको। प्रेरणा चाहिँ खासको हो, जस्तै सुरुमा हुन्छ नि त्यसमा एउटा धार्मिक स्थलको रूपमा पुज्दै आएका थियौँ, त्यो अलग कुरा रह्यो र अब यहाँ धार्मिक स्थलको रूपमा त पुजिन्थ्यो नै, यसलाई एउटा पर्यटकीय गन्तव्य बनाउनुपर्छ र पर्यटकीय गन्तव्य चाहिँ महादेवको शालिक नै बनाउनुपर्छ भन्ने खालको एउटा आवाज उठाएर यसलाई यो चाहिँ गर्नुपर्छ है भन्ने पहिलो व्यक्ति चाहिँ को हो त्यसको प्रेरणाको स्रोत? यसको प्रेरणाको स्रोत त हाम्रो संयोजक, यो समितिको संयोजक चन्द्रकान्त बरालै अवश्य नै उहाँ हुनुहुन्छ। पाटनदेखि पञ्चायतसम्मको जुन बाटो छ यस बाटोलाई पर्यटकीय दृष्टिबाट धेरै विकास गर्न सकियो भने एक दुई दिन मात्र होइन यही अन्नपूर्ण श्रृङ्खला हेर्ने राम्रो यो बाटोलाई नै तपाईँको दुई तिन दिनको बसाइ बनाउन सकिन्छ। त्यो चाहिँ कुन कुन मानेमा सम्भव छ, कुन कुन कुराबाट विकास भयो भने बाहिरबाट आउने विशेष गरी विदेशी र सँगसँगै नेपालीहरूलाई पनि यो ठाउँमा पर्यटकीय गन्तव्य सँगसँगै अन्नपूर्ण हिमशृङ्खलालाई राम्रोसँग दृश्यावलोकन गर्दै दुई तिन दिनको बसाइ कसरी बनाउन सकिएला? मुख्यत कमलजी, नेपालका हिमशृङ्खलाहरू हेर्नको लागि संसारबाट मानिसहरू जसरी आएका छन् ती मानिसहरूलाई बस्नको लागि, खानको लागि, घुम्नको लागि, पर्यटकीय प्रवर्धनको लागि आधारभूत संरचनाहरू बनाउनुपर्छ। त्यो राज्यले ध्यान दिनुपर्छ, व्यक्ति वा चाहिँ व्यक्तिको स्तरबाट उठेको समूहले मात्रै चाहिँ ती सबै संरचनाहरू बनाउन सम्भव छैन। नेपाल पर्यटकीय हिसाबले असाध्य उर्वर भूमि हो, यति धेरै 8000 मिटरभन्दा माथिका यति धेरै 8-9 हामीसँग हिम श्रृङ्खला छन्, यति नजिकैबाट समुद्री सतहबाट यति तल र माथिको बिचको ग्यापलाई एकै ठाउँमा हेर्न सक्ने ठाउँ संसारमा एकदम कम छन्। त्यही भएर यसलाई हेर्नको लागि मानिसहरू असाध्य उत्सुकताका साथ नेपाल त्यसमा पनि पोखरा आउँछन्। पोखरा नजिकका चाहिँ सेरोफेरोमा खासमा बाटोघाटो, होटल व्यवसाय र पाहुनालाई सत्कार गर्ने एउटा वातावरण सहितको चाहिँ एउटा प्रोजेक्ट सुरु हुने हो भने पोखरा सेरोफेरो तपाईँ कतिको घुम्नु भएको छ मलाई थाहा छैन, म पोखराभन्दा बाहिर कास्की जिल्लाका सबै गाविसका सबै ओडाहरू पैदल हिँडेको छु, यति सुन्दर छन्, यति सुन्दर छन् ती सबै घुम्दै गर्दा मलाई पोखरा जहाँ मेरो घर पनि छ मलाई पोखरा नफर्काउँ जस्तो लाग्छ, यति सुन्दर छ। यसलाई बनाउनु, यसलाई चाहिँ हामीले चाहिँ पर्यटकीय पूर्वाधार निर्माण गर्नु सबैभन्दा महत्त्वपूर्ण काम हो। यदि निर्माण गर्न सक्यौँ भने यहाँ आएको पर्यटकहरू एक दिन दुई दिन होइन, एक महिना, दुई महिना, छ महिनासम्म यही ठाउँमा बस्छन् मानिसहरू। हामीले त्यसको लागि वातावरण मात्रै बनाइदिनुपर्छ। फेस टु फेसको यो अङ्क आज मसँग स्टुडियोमा हुनुहुन्छ अतिथिको रूपमा विशाल महादेव, मूर्ति निर्माण एवं पर्यटकीय प्रवर्धन समितिका सदस्य राजु छेत्री, उहाँसँगै विभिन्न कुराकानी गरिएको छु। राजु सरलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद कमल। यहाँ आफै पनि पर्यटन व्यवसायमा लाग्नु भएको छ, तपाईँ यो व्यवसायमै लागिरहँदाखेरि के चाहिँ कमी देख्नुहुन्छ यहाँले चाहिँ? मुख्यतः पर्यटकीय पूर्वाधार निर्माणै गर्नुपर्छ, बाटोघाटो, फुड ट्रायलहरू, ठाउँ ठाउँमा होटेलहरू, होमस्टेहरू र चाहिँ कतिपय ठाउँमा आवश्यक पर्छ भने सुरक्षा चौकीहरू राज्यले व्यवस्था गर्नुपर्छ। शान्ति स्तूपको फेरी फेरीमा पनि होमस्टेहरू थुप्रै छन्, बिस्तारै गइसकेपछि कालाबाङ पञ्चायत जाने क्रममा कालाबाङ अहिले पछिल्लो समयमा होमस्टेमा राम्रो विकास भएको ठाउँ हो। सँगसँगै पञ्चायत जाने क्रममा पनि त्यस्ता होमस्टेहरू थुप्रै छन्। खास अब त्यहाँ चाहिँ मेन ल्याकिङ चाहिँ के देखिन्छ यी हुँदाहुँदै पनि, राज्य नै ल्याकिङ हो अथवा स्थानीय स्तर चाहिँ ल्याकिङ हो यसमा चाहिँ? मुख्यतः सरसफाइको बारेमा हाम्रो चाहिँ चेतना पर्याप्त छैन। हामी कृषि प्रधान समाजमा छौँ, कृषि प्रधान समाजमा भएको हिसाबले हाम्रा कृषि कर्महरू हाम्रा घरका सेरोफेरोमा जोडिएका छन् सबै,
जस्तो भैँसी पालेको छ, बाख्रा पालेको छ, कुखुराहरू पालेको छ, या यावत कुराहरू गरेको छ, तरकारी लगाएको छ, घर अगाडिको गरामा तरकारी लगाएको छ, त्यहाँ सानो पनि एउटा चाहिँ आफ्नै चाहिँ फुलबारी गार्डन छैन, हामीसँग सबै कुरा हुँदाहुँदै त्यसको व्यवस्थापन गर्न हामी स्थानीयहरू सकिरहेको छैनौँ। यी सबै कुराहरू हामीले कहीँ हामीसँग अनुभव नभएको कारणले गर्दाखेरि राज्यले हामीलाई यो विषयमा चाहिँ प्रशिक्षण दिने, गाउँमा म गएर पर्यटकीय प्रवर्धनको लागि के गर्नुपर्छ, राज्यले के गर्न सक्छ, स्थानीयले के गर्न सक्छन्, अन्तर्क्रिया गर्ने, राज्यका प्रतिनिधिहरू गएर त्यहीँ चाहिँ अलिकति चाहिँ कार्यक्रमहरू लिएर जाने गर्ने, यसो गर्दा मात्रै यसलाई चाहिँ अहिले भइरहेका कमीहरूलाई चाहिँ पुरा गर्न सकिन्छ। नत्र भने सधैँ यो समस्या भोगिरहनु पर्ने अवस्था हुन्छ यदि भएन भने। निश्चित रूपमा यो एउटा उत्पादनको, राष्ट्रिय उत्पादनको एउटा माध्यम बनाउने हो भने राज्यले सबभन्दा बढी लगानी गर्नुपर्छ, किनभने तपाईँलाई थाहा छ 30 लाखभन्दा बढी हाम्रा युवाहरू विदेशमा छन् है। अब अनगिन्ती रेकर्डमा नभएकोमा लाग्छ 40-50 लाख मानिसहरू, अहिले भर्खरै म चाहिँ हिमाचल, इन्डियाको हिमाचल प्रदेशका प्रदेशतिर घुमेर आएँ, थुप्रै नेपालीहरू त्यहाँ चाहिँ भरिया मजदुरको रूपमा काम गरिरहेका छन्। ती मानिसहरूलाई हाम्रो देशमा, आफ्नै देशमा रोजगार दिनको लागि यत्रो अवसर हुँदाहुँदै पनि, यत्रो सम्भावना हुँदाहुँदै पनि हामी किन चुकिरहेछौँ, राज्य किन चुकिरहेछ, यसलाई राज्यले योजनामा ढाल्ने हो भने, यति ठुलो बजेट छ राज्यसँग पर्यटनमा मात्रै यसलाई चाहिँ लगाउने हो भने, हेर्नुहोस् अहिले चाहिँ 6 लाख 7 लाखको सेरोफेरोमा आएका चाहिँ पर्यटकहरू, मलाई लाग्छ यो थोरै मात्रै प्रवर्धन गर्ने हो भने 50 लाख पर्यटकहरू ल्याउन सकिन्छ। फ्रान्स जहाँ चाहिँ 9 करोडभन्दा मानिस प्रत्येक वर्ष चाहिँ त्यहाँ पर्यटन घुम्न जान्छ। अब तपाईँलाई थाहा छ टर्की एउटा सान एउटा देश जहाँ रसियाबाट हरेक वर्ष रसियाबाट मात्रै 10 लाखभन्दा बढी मानिसहरू चाहिँ पर्यटकको रूपमा चाहिँ त्यहाँ घुम्न जान्छ। तर हामीसँग यति ठुलो सम्भावना छ, यति ठुलो सम्भावना छ, एक अर्ब 30-40 करोड चाहिँ मानिसहरू भएको चाइना यति नजिक छ हामीसँग, एक वा दुई दिनमा यहाँ आइपुग्न सक्छन्। अब भारत 1 अर्ब 30 करोडको सेरोफेरोमा जनसङ्ख्या भएको देशबाट जहाँ पर्यटकहरू यति धेरै, धार्मिक र अन्य पर्यटकहरू यति धेरै आउन सक्ने सम्भावना छ, त्यसको लागि पूर्वाधार बनाउने दायित्व राज्यको। यहाँ जुन कास्की जिल्लाका प्रत्येक गाविसमा घुम्नु भएको छ, प्रत्येक गाविसमा घुम्दाखेरि कुन कुन ठाउँमा कस्तो खालको विकास भयो भने होइन पर्यटनले अझ विस्तार रूप लिनेछ भन्ने कहिलेकाहीँ व्यक्तिगत रूपमा मनले मनलाई नै धेरै कुरा बुझाउनु भयो होला, क्वेसन पनि सोध्यो होला, ती ठाउँ सरसर्ती भन्दैन न, जस्तै कास्की जिल्लाभित्रैकै एकदमै पर्यटकलाई 4-5 दिनसम्म अड्याउने ठाउँहरू। पोखरा सेरोफेरोमा विविध खालको चाहिँ पर्यटकीय प्रवर्धन गर्न सकिन्छ। एउटा त हामी बाँचेर आएको चाहिँ जाति विभाजनमा आधारित समाज छ, जस्तो विभिन्न जातहरू कसरी चाहिँ आफ्नो चाहिँ इतिहास बाँचेर आए, जस्तो कामी दमाईहरू कसरी चाहिँ आफ्नो इतिहास बाँचेर आए, के कर्म गरेर आए, गुरुङ मगर राई लिम्बूहरू कसरी चाहिँ विदेशमा गएर चाहिँ आफ्नो चाहिँ कर्म गरे, त्यसपछि उनीहरूको इतिहास कस्तो रह्यो, त्यसपछि भेडी गोठतिर बस्ने मानिसहरूको कस्तो रह्यो, यहाँका पण्डितहरूको कस्तो रह्यो, यहाँका अरू बाहुन क्षेत्रीहरूको, व्यवसायीहरूको, यहाँका चाहिँ नेवारहरूको समुदायको कस्तो रह्यो, यो आफै एउटा विशाल पाठशाला, विशाल एउटा विश्वविद्यालय हो। पर्यटनहरू पर्यटकीय चाहिँ प्रवर्धनको लागि पर्यटनहरूलाई, पर्यटकहरूलाई चाहिँ यो ठाउँ अध्ययन गराउनको लागि एउटा विशाल विश्वविद्यालय हो नेपाल है, यो हिसाबले। अर्को अन्नपूर्ण रेन्जको मुन्तिर सिक्लेस जहाँ 500-700 घर एउटै गाउँमा छन्, त्यो एकता, मानिसहरूको बिचको एकता, ती घरहरूको निर्माणको शैली, मानिसहरूको जनजीवन अध्ययनको लागि एउटा सुन्दर विषय हो। तपाईँलाई थाहा छ अन्नपूर्ण पद्मार्गमा जानको लागि चाहिँ त्यो बिचमा रहेको जुन ठाउँ छ, गान्द्रुक छ, लान्द्रुक छ, ती ठाउँहरू असाध्यै सुन्दर ठाउँहरू छन्। अब तपाईँ थाहा छ यहाँ माथि याङ्जाकोट छ, यहाँ माथि चाहिँ अब बेगनासतालको सेरोफेरोमा अति सुन्दर ठाउँहरू छन्, अब निरौल पोखरी, भरत पोखरी, क्रिस्ती, अब पर्यटकीय खास गरेर चाहिँ कृषि पर्यटनको हिसाबले असाध्यै सुन्दर ठाउँ हो, त्यहाँको उत्पादन हेर्नुहोस् यति सुन्दर उत्पादन भएको ठाउँ हो कि त्यहाँ मानिसहरू गएर आनन्दसँग रम्न सक्छन्, यति सुन्दर ठाउँ छ, यसलाई मात्रै प्रवर्धन गर्न सकियो भने आहा देश धेरै माथि जान्छ। म अहिले भर्खरै लोमन्थाङ पुगेर आएँ, कोर्ला नाका पुगेर आएँ, अहिले त्यो बेला दसैँ पछाडिको त्यो बिचमा दैनिक 400-500 मोटरसाइकलमा युवा युवतीहरू चाहिँ मुस्ताङ पुगेका छन्, त्यसपछि गएर लोमन्थाङ पुगेका छन्, कोर्ला नाका पुगेका छन्, भन्नु आन्तरिक पर्यटनको विकासको गति यस्तो बढेको छ कि पोखराको सेरोफेरो मात्रै होइन यो देशै पर्यटकीय हिसाबले असाध्यै सुन्दर ठाउँ, म धेरै ठाउँ घुमेको छु, यसलाई प्रवर्धन गर्नुहोस्, हाम्रो देशलाई पर्यटनले संसारको सबैभन्दा स्वर्ग बनाउँछ, सबैभन्दा सुन्दर ठाउँ बनाउँछ, यो नै कहीँ स्वर्ग छ भने नेपालै एउटा स्वर्ग हो भन्ने मानिसहरूलाई फिलिङ गर्न सकिन्छ 10-20-30 वर्षको बिचमा सकिन्छ।
यहाँले पर्यटन व्यवसाय सुरु गर्नुभन्दा अगाडि दृश्यावलोकन गरेका ती ठाउँहरू र अहिलेको यो समय यहाँले पनि व्यवसाय सुरु गरेको एक दशकको नजिक नजिक पुग्न थालिसकेको छ, एक दशकको यो समयमा ती ठाउँ कतिको विकास भएका छन्, राज्य तीप्रति देशलाई पर्यटकीय रूपमा विकास गर्नुपर्छ भनेर अब्बल भएर लागेको देख्नुहुन्छ यहाँ चाहिँ? मुख्य त कमलजी के छ भन्दा हाम्रो ब्युरोक्रेसीको संरचना, हामीसँग बजेटहरू विनियोजन हुन्छन्, त्यो तलसम्म आइपुग्ने प्रक्रियामा समाजका टाठाबाठा मानिसहरूले मात्रै, राजनीतिक दलसँग आबद्ध मानिसहरूले मात्रै त्यसको उपभोग गर्ने र आम मानिसहरूसँग नपुग्ने एउटा आम समस्या छ देशव्यापी रूपमा। देशकै समस्या हो यो, देशव्यापी रूपमा यो समस्या छ। यदि यसलाई हल गर्न सक्यौँ र सिधा परियोजनामा सिधा जनतासँग यो प्रोग्रामलाई पुर्याउन सक्यौँ भने, यदि इमान्दार भएर राजनीतिक पार्टीहरू वा चाहिँ हाम्रा चाहिँ कर्मचारी चाहिँ संयन्त्रका साथीहरू इमान्दार भएर त्यहाँसम्म पुग्न सक्यौँ भने 5-7 वर्षमै कायापलट गर्न सकिन्छ। फेस टु फेसको यो अङ्क प्रविधि संयोजनमा भाइ अशोकसँगै आवाजबाट म कमल यहाँहरूमा आज उपस्थित भइरहेको छु। आज मसँग स्टुडियोमा हुनुहुन्छ विशाल महादेव, मूर्ति निर्माण एवं पर्यटकीय प्रवर्धन समितिका सदस्य राजु छेत्रीजी, उहाँसँगै विभिन्न कुराकानी गरिरहेको छु। यो समयमा तपाईँको साथ हाम्रो लागि मिलेको छ, हाम्रो विश्वास रहेको छ। राजु सरलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। थ्याङ्क यू कमलजी। 5 वर्षको योजना राखिएको छ पुम्दी कोटमा विशाल महादेव मूर्ति निर्माणको लागि, 5 वर्षमा सम्भव होला त भन्या आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि? मुख्यतः कमलजी तपाईँ सपना देख्नुहोस्, सपना देख्नुहोस्, त्यसपछि पुरा गर्नको लागि चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। सपना नदेखिकन मानिसहरू कहिले अगाडि बढ्दैन। हामीसँग एउटा चाहिँ समाजलाई परिवर्तन गर्ने सपना छ, समग्र पुम्दी भुम्दीलाई परिवर्तन गर्न सक्ने, त्यहाँको जीवनलाई उकास्ने हामीसँग सपना छ। 5 वर्षको बिचमा हामी त्यसमा आम मानिसहरूले देखिने गरी सबै मानिसहरू, खास गरेर चाहिँ पोखरेलीहरूको, यो पोखरेलीहरूको एउटा साझा स्वामित्वको सम्पत्ति पनि हुन्छ, पोखराको एउटा पर्यटकीय चाहिँ केन्द्र पनि हुन्छ, त्यसै हिसाबले यो पुम्दीको मात्रै वा हामी केही मानिसहरूको मात्रै यो चाहिँ परियोजना होइन, यो आम पोखरेलीको परियोजना हो। आम पोखरेलीहरूले 5 वर्षको भित्र यसलाई सम्पन्न गर्छन्, त्यसको हामी नेतृत्व गर्छौँ, हाम्रो विश्वास छ। अहिलेसम्म 21 करोड बजेट अनुमान गरिएको ठाउँमा 20 लाख मात्रै कलेक्सन भएको, बाँकी भएको 20 करोड 80 लाख रुपियाँ एउटा सपनाले मात्रै पुरा नहोला सायद। यसको लागि, यसको सङ्कलनको लागि तपाईँहरूको समितिले के चाहिँ कार्ययोजना लिएर अगाडि हिँडेको छ? मुख्यतः कमलजी त्यो एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपमा हामीले त्यसलाई विकास गर्दैछौँ, त्यो हिसाबले राज्यले त्यसमा लगानी गर्छ, गर्नुपर्छ। राज्यले, राज्यका राजनीतिक र कर्मचारी संयन्त्रका उच्च पदस्थ साथीहरूले हामीलाई आश्वासन दिनुभएको छ र केही बजेट अहिले पनि विनियोजन गरिरहनु भएको छ। हिजो मात्रै हामी काठमाडौँबाट फर्केर आयौँ, अर्थ मन्त्रालय लगायत विभिन्न ठाउँमा गएर हामीले फेरि आफ्ना कुरा राखेर आयौँ। उहाँहरूले तपाईँ ठिक छ, उचित प्रपोजल लिएर आउनु भएको छ, हामी यसमा फेरि सहयोग गर्छौँ भन्नुभएको छ, हामी पोजिटिभ छौँ। मुख्य कुरा त्यो होइन, मुख्य कुरा के हो भन्दा यो जनताको जीवनस्तर उकासिने विषय भएको हिसाबले आम मानिसहरू, पुम्दीका आम मानिसहरू, 10,000 सेरोफेरोमा जो जनताहरू हुनुहुन्छ, आम जनताहरूले यसलाई अपनत्व ग्रहण गर्दै उहाँले सहयोग गर्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, यो पोखरेलीहरूको एउटा पर्यटकीय र धार्मिक एउटा केन्द्र हो, तर उहाँहरूले सहयोग गर्नुहुन्छ र यो एउटा धार्मिक आस्थाको पनि केन्द्र भएको हिसाबले विभिन्न धार्मिक समुदायहरूले, खास गरेर चाहिँ सनातन हिन्दू धर्मावलम्बीहरूले यसलाई सहयोग गर्नुहुन्छ। हामी विभिन्न चाहिँ समूहहरूसँग सम्पर्कमा छौँ। अब कसरी चाहिँ जनतासम्म कसरी जाने हामीले एउटा कार्यविधि बनाउँदैछौँ। विभिन्न पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरू वा इच्छुक महानुभावहरू जो हामीसँग जोडिन आउनु भएको छ, मलाई अहिले भर्खरै ए चाहिँ हाम्रो संयोजक चन्द्रकान्त बरालज्यूले भन्नुभएको थियो, मलाई करिब करिब चाहिँ 100 सेरोफेरोमा म्यासेजहरू फेसबुकमा र मेरो मोबाइलमा म्यासेजहरू आएछन्, हामी सहयोग गर्न तयार छौँ, तपाईँले एउटा योजना बनाएर अगाडि बढ्नुहोस् भनेर चाहिँ आम मानिसहरूले चाहिँ भनिरहेछन्। अब यसलाई कसरी अगाडि बढाउने, एउटा कार्यविधि बनाऊ है भनेर भन्नुभएको थियो र उहाँले मलाई यो पनि भन्नुभएको थियो कि यो योजनाले त मलाई चाहिँ म 10 वर्ष कम भएको चाहिँ जस्तो एकदम युवा जस्तो चाहिँ फिलिङ भइरहेछ, म योजना हो म त्यसरी चाहिँ एकदमै चाहिँ उत्साही छु भनेर बिहान पनि मलाई चाहिँ फोनमा सुनाइरहनु भएको थियो। हामी सक्छौँ, यहाँहरूले महायज्ञ पनि लगाउने भन्दै हुनुहुन्छ आर्थिक सङ्कलनकै लागि भनेर, महायज्ञबाट त कति चाहिँ उठ्ने अनुमान गरिएको छ टोटल जुन हामीले छुट्याइएको बजेटमध्ये? अहिले हाम्रो समग्र परियोजनाको 2 पार्ट छ, हाम्रो
दुई वर्षभित्र हामीले महादेवको मूर्ति बनाइसक्ने र त्यो पेरोफेरोमा एउटा गार्डन बनाउने दुई वर्षभित्रको प्रोजेक्ट हो. त्यसपछि परियोजनाका बाँकी अंशहरू हामी चाहिँ बाँकी तिन वर्षमा सक्ने हो. यो बिचमा हामीलाई चाहिने पैसा, हामीलाई चाहिने सेरोफेरोमा, जस्तो साँगामा जो मूर्ति बनाउनु भयो कमल जैनजीले, उहाँसँग हामीले हिजो मात्रै भेटेर आऊँ, हामीले करिब डेढ घन्टा कुराकानी गरेका थियौँ. त्यो विषयमा फेरि पछि चर्चा गरौँला. उहाँले हामीलाई केही पैसा थोरै बढाएर राख्नुहोस् न त्यो योजनामा, हामी पनि तपाईँहरूसँग छौँ, फेरि आर्थिक अरू सबै हिसाबले प्राविधिक हिसाबले हामी तपाईँहरूसँगै रहन्छौँ र त्यहाँ फेरि छिट्टै आएर एउटा प्रोग्राम गरेर कसरी इन्डियाबाट अब प्राविधिकहरू पनि आउँदैछन्, तत्कालै आउँदैछन् अहिले, जो चाहिँ साँगाको चाहिँ त्यो टेक्निकल पार्टहरू सिभिल पार्ट हेरिरहेको थिए उनीहरू पनि आउँदैछन्, उहाँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ र हामी दुई वर्षभित्र हामीलाई चाहिने पैसा समुदायबाट, हामी चाहिँ सरकारबाट र सम्बन्धित निकायबाट हामी सङ्कलन गर्न सक्छौँ. वी आर कन्फिडेन्स कमलजी, हामी एकदम विश्वस्त छ. यो जुन छ 108 फिट, हजुर, तल ग्राउन्ड बेसबाटै जग खनेर जगबाटै माथिको 100 फिट हो या महादेवको मूर्ति मात्रै 108 फिटको हो? हामी हिजो मात्रै पर्यटन विभागमा सम्बन्धित मन्त्रालयमा गएर यो बारेमा छलफल गऱ्यौँ. उहाँहरूले चाहिँ त्यहाँको चाहिँ एउटा डिटेल चाहिँ थोरै चाहिँ अध्ययन गर्नुपर्छ. अध्ययन गरिसकेपछि तपाईँहरूलाई 108 बनाउन दिन चाहिँ सकिन्छ वा 110 बनाउन दिन सकिन्छ. हामी तपाईँहरूको योजनामा चाहिँ सहयोगीको भूमिका खेल्छौँ भन्नुभएको छ उहाँहरूले. अब केही हप्ताभित्रै यो काम कम्प्लिट हुन्छ, प्राविधिक काम कम्प्लिट हुन्छ, जहाँसम्म हाम्रो संयोजकले पहिल्यै भनिसक्नु भएको छ 108 फिटको उठेको महादेवको मूर्ति हामीले राख्न सकिएन भने प्राविधिक हिसाबले हामी बसेको मूर्ति भए पनि राख्छौँ. 108को राख्न नसके 107को राख्छौँ, 107को राख्न नसके 100 फिटको राख्छौँ, वा सम्भव भयो भने त्यहाँभन्दा ठुलो पनि राख्छौँ. तर त्यो एउटा पर्यटकीय केन्द्रको रूपमा विकास हुने हिसाबले राख्छौँ. यो त खास लोलेपोते कुरा भएन र भने सम्बन्धित विभागबाट खास कति स्वीकृति पाउँछ अथवा कति स्वीकृति लिनुपर्ने हो, त्यो स्वीकृति लिइसकेपछि मात्रै खास त फेरि पब्लिक गर्नुपर्ने होइन. लगभग 100 फिट हो या 108 फिट भनेर पोखरामा हेर्ने भने यतिखेर इन्टरनेसनल एयरपोर्ट बन्ने विषयले पनि एक किसिमको व्यापकता लिइरहेको यो समयमा यसको पनि मापदण्डको आफ्नै शैली छ, आफ्नै कुराहरूले चर्चा लिइरहेको छ. प्याराग्लाइडिङ पनि तपाईँको अब बन्द गर्ने अथवा यसलाई अन्त्य स्थानान्तरण गर्ने भन्ने कुरा पनि यो विषयले चरम चुली लिएको यो समयमा हामीले सके यति गर्छौँ, नसके यति गर्छौँ, होइन भने यति चाहिँ हामी गर्छौँ भन्नु भनेको त अन्य अरू मान्छेहरूले जो जसले सुन्छन् उनीहरूले पनि अलिकति नराम्रो दृष्टिकोणले हेर्ने बाटो भएन र भने. हाम्रो गत शनिबार भएको पत्रकार सम्मेलनमा हाम्रो संयोजकले यो बारेमा स्पष्ट पार्नु भएको छ. मुख्यतः पुम्दीकोट अन्तर्राष्ट्रिय हवाई उड्डयनको लागि त्यो समस्याको ठाउँ होइन, त्यो क्षेत्र होइन, त्यो रुट होइन, एउटा कुरा. दोस्रो कुरा, मापदण्डभित्र यदि 108 परेन भने 108 परेन भने 106 पर्न सक्छ वा 100 पर्न सक्छ. मुख्य कुरा त्यो होइन, मुख्य कुरा 108को बनाउनुहुन्छ वा 128को बनाउनुहुन्छ भन्ने होइन. मुख्य कुरा त्यो क्षेत्रको पर्यटकीय प्रवर्धन तपाईँ कसरी गर्नुहुन्छ र आम मानिसहरूलाई, पुम्दीका आम मानिसहरूलाई र पोखराका आम मानिसहरूलाई पर्यटनसँग कसरी जोडेर उत्पादनमा चाहिँ वृद्धि गर्नुहुन्छ, मुख्य विषय त्यो. अब यति कुरा भनिदिनुहोस्, जस्तै 108 फिटकै महादेवको मूर्ति बन्यो रे ल बन्यो पुम्दीकोटमा जुन पोखरा 25मा 108 फिटको मूर्ति बन्यो, बनिसकेपछि त्यहाँको स्थानीय स्तरमा पर्यटन विकास कसरी हुन्छ आम श्रोताहरूलाई भनिदिनुहोस् न यतिखेर. ठिक, एकदम राम्रो प्रश्न कमलजी. जहाँ केन्द्र हुन्छ त्यहाँ उपकेन्द्रहरू सङ्गठित हुन आइपुग्छन्. यसको अर्थ जहाँ उत्पादनको एउटा केन्द्र भन्छ, पुम्दी आफैमा एउटा धार्मिक पर्यटनको उत्पादनको एउटा केन्द्र भन्छ, त्यहाँ आम मानिसहरू चाहिँ धार्मिक हिसाबले आउँछन्, धार्मिक आस्थाको कारणले आउँछन्, पर्यटकीय आस्थाको कारणले आउँछन्, पर्यटकीय आस्था यस कारण कि पुम्दीकोट अन्नपूर्ण हिम श्रृङ्खला होइन, धौलागिरी हिमालदेखि लिएर मकालु हिमालसम्म सबैभन्दा सुन्दर रेन्ज तपाईँ देख्नु भएको छ. त्यति सुन्दर हिउँ श्रृङ्खला हेर्ने कुनै ठाउँ छैन पोखरामा अन्यत्र, त्यस कारणले पनि त्यहाँ मानिसहरू आउँछन्. त्यहाँ आउने हजारौँ मानिसहरूको कारणले गर्दा उनीहरूले उपयोग गर्ने वस्तु त्यहीँ उत्पादन हुनेछ, आम मानिसहरूले रोजगारी पाउनेछन्, मानिसहरू व्यवसायमा लाग्नेछन्, त्यस कारणले आम मानिसहरूको जीवन वृद्धि हुन्छ, जीवन उनीहरूको आर्थिक जीवनमा वृद्धि हुनेछ, एउटा प्रश्न. दोस्रो, पोखरा खास गरेर लेक साइडमा पर्यटकहरू जो बेलुका बस्ने गर्छन् उनीहरूको वान नाइट स्टे थप हुनसक्छ वा हाफ स्टे थप हुनसक्छ, यसले समग्र पोखरा र पोखरा सेरोफेरोको आय आर्जन र आर्थिक जीवनको विकास गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ. यही प्रश्न मैले गएको श्रृङ्खलामा हाम्रो प्रकाश बरालज्यूसँग पनि सोधेको थिएँ र फेरि तपाईँसँग पनि मैले सोध्न चाहेँ.
जस्तै जग्गाको कुरा लिएर हेर्दाखेरि हामीले जुन जसरी निर्माण गर्ने भनेर एक किसिमको सबै अगाडि बढेको छ भनौँ न, लगभग महादेवको मूर्ति एकातिर रह्यो, त्यसपछि गएर स्मृति पार्क पनि बन्ने भनिएको छ र ध्यान गर्नको लागि पनि छुट्टै एउटा कक्ष निर्माण गर्ने भनिएको छ। यो सँगसँगै जति पनि पर्यटकहरू त्यहाँ आउँछन् उनीहरूलाई एक किसिमको यस आराम र खानपिनको लागि रेस्टुरेन्ट र शौचालयको छुट्टा छुट्टै व्यवस्था हुनु पनि पर्ने देखिन्छ। यो हिसाबले हेर्दाखेरि जग्गा चाहिँ अपुग देखिन्छ नि, तपाईँको समितिले खास कसरी लिएको छ यो विषयलाई प्रष्ट पारिदिनुहोस् न। त्यहाँ अहिले हामीसँग एभाइबल जमिन 17 रुपियाँ छ, माथिको फ्ल्याट 7 रुपियाँ छ र त्यसको पेरिफेरीमा अरू 10 रुपियाँ जमिन चाहिँ समुदायको मातहतमा छ। त्यो बाहेक चाहिँ त्यहाँ विभिन्न चाहिँ व्यक्तिहरूले खास गरेर व्यवसायीहरूले 20 वर्षदेखि त्यहाँ जमिन लिएर राख्नुभएको छ र त्यही समय पर्खिनु भएको छ उहाँहरूले। जुन समय आइसकेपछि उहाँहरू अब आफै लगानीको लागि चाहिँ अगाडि बढ्नुहुन्छ। त्यहाँ चाहिने पर्यटकहरूको चाहिने होटेलहरू, व्यावसायिक फर्महरू र अरू अन्य ठाउँहरूको विकासमा उहाँहरू अगाडि बढ्नुहुन्छ। उहाँहरू गर्दै हुनुहुन्छ, अगाडि गर्दै हुन्छ। अब तपाईँहरूलाई थाहा छ अहिले भर्खरै छोरीपाटनदेखि पुम्दीकोटसम्म जाने एउटा करिब 9 करोडको एउटा चाहिँ प्रोजेक्ट बनेको छ। अब त्यो सडक अहिले बनिरहेछ, यसले गर्दा पनि व्यवसायी साथीहरू अब तत्कालै त्यहाँ चाहिँ टुरिज्म व्यवसायको लागि, होटेल व्यवसायको लागि अब जानुहुन्छ, काम गर्नुहुन्छ। पहिलेको पुम्दी भुम्दी र अहिलेको पोखरा 25 जहाँ शान्ति स्तूपा छ र सँगसँगै विशाल महादेवको मूर्ति निर्माण हुँदैछ, यो दुईवटा चिज हुँदैमा कसरी पर्यटकीय व्यवसाय फस्टाउन सक्छ र पर्यटकको गन्तव्य बन्न सक्छ? यही ठाउँलाई मात्रै हामी 2-3 दिनको बसाइ बनाउन सकिन्छ भनिएको पनि छ। अनि अर्को तवरबाट हेर्दा पोखरा छोरेपाटनदेखि पञ्चायतसम्मको एउटा जुन बाटो छ यो भनेको अन्नपूर्ण हिम श्रृङ्खला एकदमै उत्कृष्ट, सुन्दर र एकदमै मनमोहक देखिने ठाउँ हो। यतिले मात्रै यो चाहिँ गन्तव्य बन्न सक्छ र? अब पुम्दीकोटबाट थोरै पश्चिम जानुभयो भने त्यहाँ गुरुङ समुदायको ठुलो बस्ती छ। गुरुङहरूको आफ्नै चाहिँ एउटा परम्परा शैली संस्कार छ, जीवन शैली वेशभूषा छ। हामी त्यसलाई एउटा पर्यटकीय आकर्षणको एउटा ठाउँको रूपमा विकास गर्न सक्छौँ। त्यहाँभन्दा थोरै माथि गइसकेपछि त्यहाँ थाप्ले डाँडा, स्वर्गीय टेकबहादुर गुरुङजी मेरो पनि अभिभावक हुनुहुन्थ्यो, उहाँको एउटा सपना छ त्यसलाई पर्यटकीय केन्द्र बनाउने। असाध्यै सुन्दर ठाउँ छ, त्यहाँदेखि लिएर अगाडि जाँदै गर्दा 85 सम्मका विभिन्न ठाउँहरूलाई एउटा कडीको रूपमा, एउटा पर्यटकीय क्षेत्रको कडीको रूपमा तिनलाई विकास गर्न सकिने थुप्रै ठाउँहरू छन्। हामी ती ठाउँहरूलाई चाहिँ पुम्दीकोट स्तूपा र ती सबै शिरसँग जोडेर एउटा समग्र पोखराको समग्र एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्छौँ। यतिखेर रेडियो सुनेर बस्नुभएका आम श्रोताहरू सायद कतिले पहिलो पटक पुम्दीकोटमा अब विशाल महादेवको मूर्ति बन्ने भएछ भनेर पहिलो पटक सुन्दै हुनुहुन्छ र यतिखेरको यो समयको कुरा गर्ने भने हामीलाई सबैको सहयोगको आवश्यक छ। सबै क्षेत्रबाट सामाजिक रूपमा, आर्थिक रूपमा मान्छेले जे सक्छ आफ्नो गक्षीअनुसार त्यही सहयोगको खाँचो छ। आम श्रोताहरूलाई के भनिदिनुहुन्छ तपाईँ विशाल महादेव मूर्ति निर्माण एवं पर्यटकीय प्रवर्धन समितिका सदस्यको नाताले? कमलजी, म एकजना युवा व्यवसायी हुँ, म अगाडिको लागि एउटा सुन्दर सपना देख्ने मान्छे हुँ। म जहिले पनि समाजमा सकारात्मक हिसाबले सोच्नुपर्छ भन्ने, सबैलाई सकारात्मक सन्देश दिन इच्छुक हुने मानिस हुँ। बिहान म एउटा सानो एउटा घटना सुनाऊ। म आउँदै गर्दा मोटरसाइकल वर्कसपमा एउटा ठेला लिएर एकजना मान्छे आइरहेको थिएँ। त्यो ठेलामा हावा खुस्किएको रहेछ अनि त्यहाँबाट त्यो एकजना भैयाले, मधेसको भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ ल आफै हावा हाल्नुहोस् भनेर त्यो हाते पम्प दिँदा, मैले हाल्न जान्दिनँ तपाईँ हालिदिनुहोस् भनेर उनले भने, अनि मैले एउटा हावा हाल्नै जान्नुहुन्न तपाईँ के जान्नुहुन्छ, के गर्नुहुन्छ आफ्नो जिन्दगीमा यार भनेर भनेपछि त्यो मान्छे कस्तो नर्मस जस्तो भयो कि हामी आफै गर्न सक्छौँ भन्ने इच्छा शक्ति जबसम्म हाम्रो विकास हुँदैन कमलजी, हामीसँग यति धेरै रिसोर्सहरू छन् हामी उत्पादनमा किन भाग लिन सक्दैनौँ? तपाईँ स्तूपादेखि कालीमाटीदेखि हाइवेदेखि चाहिँ स्तूपासम्म जाने बाटो हेर्नुहोस्, त्यहाँको स्थानीय समुदायले चाहिँ पिच गर्यो, ठाउँ ठाउँमा हेर्नुहुन्छ, हामीले चाहिँ बस्ने पेटीहरू बनाएको छौँ, फुलहरू रोपेका छौँ, होइन आफ्नै हिसाबले चाहिँ डस्टबिनहरू राखेका छौँ, त्यो ठाउँलाई एउटा सुन्दर आफैमा सुन्दर ठाउँ बनाएका छौँ। आफै गरौँ किन सकिँदैन, उत्पादन गरौँ, श्रममा भाग लिनु सम्मानको कुरा हो, यो अपमानको कुरा होइन, श्रम गर्नु सम्मानको कुरा हो। त्यो र सबै साथीहरू आफ्ना सम्भावना, आफ्ना क्षेत्रमा देखिएका सम्भावनाहरूलाई समात्दै अगाडि बढौँ। समाजको समृद्धिको सम्भावना छ, हामी हाम्रै पालामा यो देशलाई रूपान्तरण गर्न सक्छौँ, संसारको एउटा सुन्दर देशको रूपमा विकास गर्न सक्छौँ। सबै साथीहरू चाहिँ आफ्ना सम्भावनाहरूलाई टेक्दै अगाडि बढौँ, मेरो आग्रह यही हो। हामीसँग समय अब कम छ। राजनीति र पर्यटन यो दुईटै कुरालाई जोडेर हेर्दाखेरि
भोलिको देशको यस्तै खालको राजनीति रह्यो भने यसले पर्यटनमा कस्तो प्रभाव पार्ला? कमलजी, हामी राजनीति आन्दोलनको एउटा सङ्क्रमणको अन्तिम अन्तिम बिन्दुमा छौँ। अब यहाँभन्दा अगाडि आम मानिसले वा राजनीतिक नेता नेतृत्वले सबैले सोच्ने भनेको अब आर्थिक विकास नै हो, समाजको रूपान्तरण हो। आर्थिक रूपान्तरणको अब अरू सबै राजनीतिक रूपान्तरणको प्रक्रिया करिब सकियो, अब आर्थिक रूपान्तरणको प्रक्रियामा हामी छौँ र समाज रूपान्तरणको प्रक्रियामा छ देखिरहेछौँ। 20 वर्षको बिचमै समाज यति धेरै परिवर्तन भइसकेको छ भने अब यो कोर्स राजनीति कोर्स सिद्धियो, अबको 10 वर्षको पेरोफेरोमा, 5 देखि 10 वर्षको पेरोफेरोमा समाज आर्थिक हिसाबले अगाडि बढ्छ, नेतृत्व गर्ने साथीहरूले नेतृत्व गर्नुहुन्छ र नेतृत्व जसले गर्नुहुन्छ ती साथीहरू अब नेपालको राजनीति आन्दोलनको नेता पनि हुनुहुन्छ। अब यसले पर्यटनमा चाहिँ कस्तो प्रभाव पार्ला? यदि देशमा राजनीति राम्रो भयो भने, जुन हामीले देखेका छौँ, हामीले यत्रो कार्यक्रमभरि जुन बहस गऱ्यौँ, त्यो खालको पर्यटकीय विकास हुँदै जाला त? अब मुख्यतः कमलजी, नेपालमा आउन चाहने मानिसहरूको लागि सहज खालको हवाई यातायातको व्यवस्था हुनु पर्यो, जो नेपालको एयरलाइन्सहरू वा चाहिँ एयरलाइन्सहरूलाई चाहिँ व्यवस्थापन गर्ने राज्यको दायित्व, यसलाई कसरी चाहिँ राज्यले व्यवस्थापन गर्छ, यहाँको सुरक्षाको व्यवस्थादेखि लिएर हरेक व्यवस्थामा राज्यले कतिको भूमिका निर्वाह गर्छ, यसमा धेरै कुरा डिपेन्ड हुन्छ। त्यही भएर राज्य संयन्त्रमा जाने राजनीतिक पार्टीले पर्यटकीय क्षेत्रको विकास, पर्यटन प्रवर्धनको लागि, पर्यटकीय पूर्वाधारको लागि उसले कति भूमिका खेल्छ। अहिले 10,000 मानिसहरू अन्नपूर्ण क्षेत्रमा, म 3 महिना अगाडि एभरेस्ट बेस क्याम्प पुगेर आएँ, अन्नपूर्ण क्षेत्रमा 10,000 मानिसहरू गइरहेछन्, 10,000 मानिसहरू एभरेस्ट बेस क्याम्प गइरहेछन्, अन्नपूर्ण सर्किटमा 10,000 मानिसहरू घुमिरहेछन्। यिनलाई राज्यको इन्कमको रूपमा कसरी डेभलप गर्ने, जबकि त्यहाँ जाने मानिसहरूले राज्यलाई तिर्ने एका चाहिँ ट्याक्स बाहेक त्यहाँको होटेलमा, खानपिनमा, बसाइमा कहीँ पनि ट्याक्स तिर्दैनन्। यसलाई कसरी चाहिँ करको दायरामा ल्याउने, कसरी पर्यटकीय पूर्वाधार राज्यले गर्ने र करको दायरामा ल्याउने, राज्यले योजना बनाउने हो भने हरेक चिज सम्भव छ। राजु छेत्री हजुर, पर्यटन व्यवसायमा कसरी आयो, लगभग प्रेरणा को थियो त्यतिखेर? कमलजी, म जहाँ जन्मेँ मेरो घरको छेउमा मुन्तिर फेवाताल छ, यसो माथि हेर्दाखेरि चाहिँ माछा पुछ्रे छ र छेउमा माछा पुछ्रेको छेउमा अन्नपूर्ण रेन्जहरू छन्, तलपट्टि पोखरा सिटी छ। म जन्मेर हुर्किँदै गर्दाखेरि यति सुन्दर ठाउँमा जन्मेको थिएँ, परिवेशले मलाई चाहिँ माओवादी मुभमेन्टमा पुर्यायो, म जेल गएँ, ब्यारेक गएँ, सबैतिर पुगेँ, 1.5-2 दशक मेरो राजनीति पत्रकारिता आन्दोलनमा बित्यो। त्यसपछि मैले देखेँ यति ठुलो अथाह सम्पत्ति छ हामीसँग, यति ठुलो अथाह सम्पदा छ, जबकि म भात खान नपाएर काठमाडौँमा चाहिँ राजनीतिक आन्दोलनमा नेताहरूको पछाडि दौडिरहेको छु, नमस्कार गरिरहेको छु, हिँडिरहेको छु, निच दाँत देखाइरहेको छु कि मैले भात खान पाइनँ हजुर, मेरो बच्चाहरूले चाहिँ राम्रोसँग उपचार गर्न पाएन हजुर, यसो गर्नुहोस् भने म दौडिरहेको छु, जबकि मेरै अगाडि चाहिँ हिँडिरहेको छ, म चाहिँ फलामको पछि दौडिरहेको छु। त्यो जब मलाई आत्मज्ञान भयो त्यसपछि फर्केर म यहाँ व्यवसाय गर्न लागेँ। भनेपछि आफैले आफैलाई नै मूल्याङ्कन गरेर फर्किनु भयो? एकदम। अरू कोही प्रेरणाको स्रोत छैन? एकदमै छैन। आज कस्तो लाग्छ? म एकदमै खुसी मान्छे, किनभने म एक्लै होइन, म त्यो तपाईँ जानुभयो 5 वर्षको बिचमा शान्ति स्तूपा सेरोफेरोको पर्यटकीय र त्यहाँको आर्थिक एउटा जीवनै फेरिएको छ। अहिले कम्तीमा पनि 20-50 वटा होटेल वा मानिसहरू चाहिँ त्यहाँ व्यावसायिक चाहिँ काममा चाहिँ अब पर्यटकीय व्यावसायिक काममा लागिसकेका छन्। म त्यहाँको टोल विकास संस्थाको अध्यक्ष पनि हुँ। कमसेकम मैले आफू जन्मेको ठाउँको लागि केही राम्रो काम गर्न सकिरहेको छु। भोलिको योजना भनिदिनुहोस् न, पर्यटन एउटा क्षेत्रमा लागेर पर्यटन व्यवसायी भएर भोलिको दिनमा लगभग मैले अझै अझ विस्तार रूपमा यसलाई चाहिँ अगाडि बढाउँछु भने त्यस्तो खालको कुनै भिजन छ यही क्षेत्रमा बसेर? कमलजी, अहिलेको हाम्रो एउटै सपना, पुम्दीकोटलाई केन्द्र मानेर पर्यटकीय प्रवर्धन गर्ने र पोखरामा आउने पर्यटकहरूलाई यहाँको चाहिँ बसाइ